सँगसँगै हाम्रो पनि आवश्यकता हो। चार नम्बर हरेक इकाइहरू जस्तो है त्यहाँ के कुरा राखियो भन्दाखेरि त्यसको आधारमा लेखेको हो। अब सङ्ख्या फन्डामेन्टल कुरामा मात्र जस्तो सङ्गठित सदस्य कुनै पनि सङ्गठन सङ्गठित भएको हुनै पर्यो। नवीकृत सङ्गठनको नवीकृत भएको सङ्ख्या जति आउँछ त्यो कुन चाहिँ सङ्गठनमा सङ्गठित छ भन्ने कुरा गर्नुपर्ने, त्यो रेकर्ड देख्ने रेकर्ड कति एउटा कुनै पनि सङ्गठित गर्दा गर्नु पर्यो भने प्रत्येक सङ्गठनको सदस्यलाई सङ्गठित गर्नको निम्ति गोडाभित्र आज पार्टीको स्थायी समितिको बैठकमा मुख्यतः पार्टीकै सङ्गठनात्मक विषयहरूमा चाहिँ थियो। अब त्यसमा अब एउटा त पार्टीको आन्तरिक सम्मेलनहरूको चाहिँ तयारी चलिरहेको चाहिँ छ। वडा, गाउँपालिका, नगरपालिका र प्रदेशहरू लगायतका विभिन्न तहगत सम्मेलनहरूको तयारी चलिरहेको छ। त्यसको प्रतिनिधित्वको बारेमा कसरी गर्ने, कुन ढङ्गले प्रतिनिधित्व गर्ने भन्ने विषयमा चाहिँ एउटा सम्मेलनहरूको प्रतिनिधित्वको सन्दर्भमा चाहिँ एउटा टुङ्गो लगाइएको चाहिँ छ र त्यसको सेड्युल त अस्ति नै सार्वजनिक भइसकेको छ। त्यही टेन्टेटिभ टाइममा चाहिँ सम्मेलन गर्नका लागि प्रतिनिधित्वको व्यवस्थाको बारेमा एउटा आज त्यो टुङ्गाइएको छ। दोस्रो कुरा, सङ्गठनलाई अझ व्यवस्थित पार्नका लागि सङ्गठन विभागको तर्फबाट पनि केही सुझावहरू चाहिँ आएको चाहिँ छ र कसरी चाहिँ पार्टीलाई विस्तार गर्ने, सम्मेलनहरूलाई कसरी व्यवस्थित गर्ने र कसरी प्रभावकारी बनाउने र सङ्गठन कसरी विस्तार गर्ने, गुणात्मक ढङ्गले एउटा सङ्गठनलाई कसरी विस्तार गर्दै लैजाने भन्ने प्रकारको चाहिँ सङ्गठनात्मक विस्तार सम्बन्धी केही योजनाहरू पनि सङ्गठन विभागले प्रस्तुत गरेको चाहिँ छ। ती कुराहरू पनि मूलभूत रूपमा स्वीकार गरेको चाहिँ छ मतलब स्थायी समितिले। त्यसपछि अर्को कुरा, यो विगत कालमा विभिन्न समयमा भएका पार्टी एकता, विभिन्न घटकहरूसँग भएको पार्टी एकताको बारेमा सङ्गठनमा समेट्न छुटेका चाहिँ साथीहरूको सन्दर्भमा एउटा बीचमा अध्ययन प्रतिवेदन प्रस्तुत गर्नलाई कार्यदल बनेको थियो र त्यो कार्यदलले प्रतिवेदन तयार गरेर चाहिँ आज स्थायी समितिमा बुझाएको चाहिँ छ र अब त्यो कार्यदलले बुझाएको सुझावलाई चाहिँ अब हेरेर त्यही अनुसार चाहिँ अब सङ्गठनात्मक प्रक्रियाहरूमा लैजानका लागि चाहिँ कार्यदलले पेश गरेको सुझावलाई ध्यान दिएर अगाडि बढ्ने भन्ने कुरा भएको छ। र चौथो कुरा चाहिँ यो पार्टीको स्कुल विभागले पार्टीलाई व्यवस्थित रूपले स्कुलिङ गर्नका लागि स्कुल विभाग सम्बन्धी व्यवस्थाहरूको बारेमा पाठ्यक्रम लगायतका स्कुल विभागलाई कसरी लैजाने भन्ने विषयमा केही योजनाहरू प्रस्तुत भएको छ। त्यसमा पनि अध्ययन गरेर छलफल गरेर अर्को मिटिङमा चाहिँ त्यसलाई टुङ्गो लगाउने भन्ने कुरा भएको छ। यसरी मुख्यतः चाहिँ आज सङ्गठनसँग जोडिएका विषयहरूकै बारेमा चाहिँ केन्द्रित रह्यो। त्यसबाहेक चाहिँ अरू विषयहरू खासै त्यति धेरै उठेको छैन। यिनै विषयहरूमा केन्द्रित रह्यो। अनि सरकार विस्तारका विषयमा सरकार विस्तारको विषयमा अब नेताहरूको बिचमा चाहिँ अहिलेसम्म त कानुनी जटिलताले गर्दाखेरि त्यो प्रक्रिया अगाडि बढेको थिएन। अब कानुनी जटिलता एक हदसम्म अन्त हुने प्रक्रियामा गएको छ। त्यो अन्त भइसकेपछि अब दलहरूको बिचमा बसेर गठबन्धनमा रहेका दलहरूको बिचमा बसेर मन्त्री परिषदबारे नीतिगत निर्णयहरू गरिसकेपछि अब त्यही आधारमा पार्टीहरूले चाहिँ आफ्ना आफ्ना प्रतिनिधिहरू पठाउने कुरा हुन्छ भन्ने देखिन्छ। त्यसबारेमा अब 5 दलको बिचमा
छलफल गरेर त्यो टुङ्गोमा नपुगिसकेका हुनाले त्यो विषय चाहिँ आज स्थायी समितिमा खासै त्यो विषयमा एजेन्डाको रूपमा उठेन चाहिँ को पार्टीबाट को जाने भन्ने विषयमा छलफल भयो। त्यही त के अरे मन्त्री परिषदको चाहिँ तपाईँको फाइनल नै नभएको स्थिति भए हुनाले मन्त्री परिषदको चाहिँ विस्तारको लागि मतलब कोटा विभाजनको सन्दर्भमा जिम्मेवारी बाँडफाँडको सन्दर्भमा मन्त्रालय बाँडफाँडको सन्दर्भमा त्यसमा कुनै टुङ्गो नै नभइसकेको हुनाले हिजोसम्म त यसको वैधानिक पाटोको बारेमा जटिलता रहेको हुनाले त्यो विषयमा प्रवेशै भएन चाहिँ अब चाहिँ प्रवेश गर्ने भन्ने तयारीमा छ। मन्त्रीमण्डलसँग जोडिएका विषयको बारेमा पनि अब प्रवेश गर्ने छलफल गरेर चाहिँ टुङ्गो लगाउने भन्ने कुरा चाहिँ छ। छिट्टै टुङ्गो लगाउने, त्यो टुङ्गो लगाइसकेपछि दलहरूले पठाउनु पर्ने चाहिँ सिफारिस गर्नुपर्ने प्रस्ताव पनि आउला। त्यो बेलामा नेकपा माओवादी केन्द्रको तर्फबाट आफ्नो सिफारिस चाहिँ स्वतः भइहाल्छ। अनि अध्यक्षज्यूले आज प्रधानमन्त्रीसँग पनि छलफल गर्नुभएको थियो, त्यही विषयमा छलफल गर्नुभएको होइन? अब भेटघाट त भइरहन्छन्, कुराकानीहरू त भइरहन्छन् के अरे। अब त्यही सन्दर्भमा कुराकानीहरू नहुने कुरो त भएन। तर अहिले चाहिँ तपाईँको पाँचै घटकको बिचमा एउटा टुङ्गोमा सबै बसेर चाहिँ एउटा टुङ्गोमा पुगिसकेका छैन चाहिँ। प्रारम्भिक खालको त्योसँग जोडिएका केही तयारीका पाटाहरूको विषयमा होला, तर समग्र विषयमा होइन। र अब त्यही क्रममा चाहिँ भोलि चाहिँ अब अलिकति यो सदन यो कानुनी पाटाहरूलाई खुलाउनका लागि सदनको भूमिका सदनसँग धेरै कुरा जोडिया छ। अब सदन नेकपा एमाले अवरुद्ध गरिरहेको अवस्था छ, त्यसैले सदन खुल्नुपर्छ भन्ने हाम्रो मान्यता हो चाहिँ। विपक्षसँग पनि कुराकानी गरेर सहमति जुटाएर सरकारको तर्फबाट वार्ता गरेर चाहिँ सदन खुलाउनुपर्छ भनेर भनिरहेको चाहिँ छ। त्यसको लागि प्रधानमन्त्रीज्यूले छिट्टै चाहिँ सर्वदलीय बैठक बोलाउने भन्ने कुरा पनि छ र मलाई लाग्छ सर्वदलीय बैठक बोलाएर सहमति समझदारी बन्यो भने सदनको प्रक्रिया अगाडि बढ्ला, केही अर्जेन्ट एजेन्डाहरू प्रक्रिया अगाडि बढ्ला। यदि चाहिँ प्रतिपक्षले चाहिँ तपाईँको अवरुद्ध गरिरह्यो भने चाहिँ अब सदनबाट चाहिँ हिजो चाहिँ बजेट सम्बन्धी अध्यादेश चाहिँ अर्जेन्ट विषय भएको हुनाले चाहिँ सङ्कटको विषय भए हुनाले चाहिँ बाध्यात्मक रूपले अगाडि बढाइयो चाहिँ। अरू विधेयकहरू त रेगुलर कोर्सका विधेयकहरू त त्यो रूपले अगाडि बढ्दैन चाहिँ, आपसी सबै सहमतिको आधारमा अगाडि बढ्ने कुरा हो। यदि प्रतिपक्ष सदन अवरुद्ध गरिरहने र त्यही ढङ्गले चाहिँ रहिरहने हो भने त सदन तत्काल सदन सञ्चालन गरिरहनुको पनि त्यही धेरै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि प्रतिपक्षसँग पनि कुराकानी गरेर चाहिँ सरकारको तर्फबाट सबै दलहरूसँग कुराकानी गरेर चाहिँ सदन खुलाउने वातावरण चाहिँ कोसिस गर्ने भन्ने कुरा चाहिँ भएको छ। सदन खुल्यो भने चाहिँ सञ्चालन हुने सहमति भइसकेपछि मात्रै क्याबिनेट विस्तार हुने हो। अब योसँग पनि आंशिक रूपमा त केही जोडिया छ, पूर्ण रूपमा भन्दा पनि खास गरिकन यो कानुनहरू दलसँग जोडिएका कानुनहरूको सन्दर्भमा अध्यादेश त फिर्ता भएको चाहिँ छ। तर अध्यादेश फिर्ता सरकारले सदन चलिरहेको बेलामा अध्यादेश फिर्ता भएको स्थिति र सदनमा अध्यादेश टेबल भइसकेको अवस्था, सदनले निर्णय नगरे तापनि जानकारी दिइसकेको अवस्था भए हुनाले चाहिँ सदनमा जानकारी दिन जरुरी छ। सदन चलेको अवस्थामा सदनमा जानकारी दिने हो चाहिँ हैन। सदनमा जानकारी दिएपछि त्यो अध्यादेश कम्प्लिट भएको मानिन्छ। हुन त राष्ट्रपतिले फिर्ता लिन चाहेको खण्डमा जुनसुकै समय पनि फिर्ता लिन सकिन्छ भन्ने छ। तर अब हाम्रो प्र्याक्टिस अनुसार चाहिँ तपाईँको चाहिँ सदनमा टेबल भइसकेको विषय भए हुनाले चाहिँ सदनमा राष्ट्रपतिबाट फिर्ता गरिएको छ भन्ने कुरा सदनमा जानकारी गराउनुपर्छ। त्यो प्रक्रिया चाहिँ ले पनि त्यो कोर्स पनि एउटा लिने देखिन्छ प्रक्रियागत हिसाबले। र अब अरू अर्जेन्ट विधिहरू सदन चलिसकेपछि मात्रै क्याबिनेट विस्तार हुने हो। अब क्याबिनेटको सन्दर्भमा त्यही त अध्यादेशको च्याप्टर टुङ्गिसकेपछि मलाई लाग्छ सरकार विस्तारको सन्दर्भमा सायद त्यति धेरै जटिलता रहँदैन भन्ने लाग्छ। अब नेताहरू बसेर सरसल्लाह गर्नुभयो भने क्याबिनेट चाहिँ विस्तार गर्ने प्रक्रियामा चाहिँ जान सकिन्छ भन्ने लाग्छ। मन्त्रालयको विषयमा कुरा नमिल्या हो। खै अब यो विषयमा त्यस्तो कुरा त केही आएको छैन। त्यसो भएको हुनाले होलान् आफ्ना धारणाहरू त केही त होलान्, आफ्ना सोचहरू विचारहरू त केही होला। तर पनि जे जस्ता सोचहरू भए पनि दलहरूको 5 दलका नेताहरूको बिचमा बसेर आपसी सहमति जुटाउनुको विकल्प छैन। आपसी सहमति जुटाएर क्याबिनेट विस्तार गर्ने कुरा हो। कहिले बस्छ त 5 दलको बैठक? अब प्रधानमन्त्रीज्यूले जहिले बोलाउनुहुन्छ त्यही टाइममा बसाइ हुन्छ। त्यो सङ्गठनको जस्तो यो महाधिवेशनको स्थानीय तहको तालिका अलिकति पर के महाधिवेशनको तालिकामा पनि पर्ने हो? महाधिवेशन र प्रदेशको तालिकामा अहिले चाहिँ कुनै चेन्ज भएको छैन, यथावत छ।
र त्यही टाइममा चाहिँ सम्पन्न गर्नुपर्छ महाधिवेशन के अरे राष्ट्रिय सम्मेलन र प्रदेश सम्मेलन चाहिँ तोकिएकै टाइममा सम्पन्न गर्नुपर्छ भन्ने छ। अगाडिका चाहिँ टाइमहरू थोरै चेन्ज हुनुको पछाडिको कारण चाहिँ तयारीको पाटो, चाडपर्वको पाटो, सबै बिदा सिधा सबै पाटोलाई पनि ध्यानमा राखेर चाहिँ संगठन विभागको सिफारिस अनुसार चाहिँ थोरै टाइम सेड्युलमा चाहिँ चेन्ज गरिएको मात्रै हो। हस् ल, धन्यवाद।